या मॉनिटर सेवन चैलेंज। हेलो गाइस, हम फिर ऐसे कुछ मार करने वाला वीडियो में आज हम लोग कर सकते हैं एटीन सेवन चैलेंज। पिक में ना वेकलर टॉर में गाइस यहाँ चल एक मिनट लग गया से मेरे गाइस मची ने पाल के गाइज यसले स्पास हुँदा हुँदै पनि मलाई नमारेको थियो गाइज। अब हामी खोज्छौँ एम एटिन एटिन सेभेन गन नभेटिन्छ गाइज, किनकि मैले योभन्दा अगाडिको भिडियोमा मैले चिटिङ गरेको थिएँ। मैले गाइज मैले एम एटिन एटी सेभेन गन भेटिसकेको छु गाइज। योभन्दा अगाडिको भिडियोमा मैले बाउन्ड्री च्यालेन्ज गरेको थिएँ, किनकि मैले त च्यालेन्ज गर्न सकिनँ। किनकि त्यति बेला मेरो बाउन्ड्रीमा केही थिएन गाइज, त्यही भएर मैले स्कार एम एटिन एटी सेभेन च्यालेन्ज गरेँ। छोडेर गएको पिकमा दिउने मलाई जुन पनि मान्छे मन पर्छ नुब्राको ट्रिक हेर्नु, मेडिकेट गर्दै यहाँ तल झर्दैछ गाइज। लेभल थ्रीको ब्ल्याक भेटेँ गाइज, मैले अर्को एम एटिन एटी सेभेन गन भेटेँ र म मेरो टिमलाई दिन गइरहेको छु। अहिले त छवटा आमा लिँदै गर ल, अर्को किनकि यसले जुन गन जानुहुन्छ सबै कुरा मलाई भिराइदिइरहेको छ जबरजस्ती। गाइज मेरो दुई किल भइसकेको छ, गाइज हामीसँग चाहिँ सुरु सुरुमा कुनै गनको कुनै चिजको कुनै छैन। हाम्रो यो आइडीलाई राम्रो बनाउँछु गाइज, मैले
47 गन पाए सके हैं
इन्टरनेट चलाउन पर्छ के त सेभजनले त खान्छ त छोड्दै न त्यो पनि जान अरूले इङ्गिम लिएन आउनुहोस् न एकैछिन आउँछु कति जोन हो यो सेकेन्ड जोन थर्ड होला ल गाइज सेकेन्ड जोन पनि स्टार्ट भयो मेरो साथीको नेट गएको छ ओपीवाला हेराने छु मैले लाइक गाइज यो पिस्तलहरू मलाई जबरजस्ती भिराइरहेको छ गाइस मलाई अब धेरै बेरसम्म पर्खिनँ आइसक्यो हामीले बोइहाल्न सक्छौँ म तपाईँलाई लगाउँछु गाडी भेटाउनु भनेको बेला फेरि गाडी नै भेटिँदैन गाडी यतापट्टि गाडी तिन चार उडाइसकेको छ गाइज म फ्याक्ट्रीमा गएर गाडी होला दुईवटा ड्रप झरेको छ यहाँ मैले छु अगाडि माने अगाडि नै चला त्यतातिर माने खेलाइरहेको बोपाल्छ नानी बोपाल्छ नानी